बागलुङको बागलुङ नगरपालिकाले स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएपछि अत्यन्त महत्वाकांक्षी योजना बाल मैत्री नगर बनाउने घोषणा गरेको छ। नगरपालिकाले ल्याएको बाल मैत्री नगर कार्यक्रम सकारात्मक भएकोले आर्थिक वर्ष 2080 भित्रै सम्पन्न गर्ने बताइएको छ। नगरपालिका भित्रका सम्पूर्ण सामुदायिक विद्यालयले साथ नदिदासम्म योजना सफल नहुने विद्यालयहरूले जनाएका छन्। बाल मैत्री विद्यालय अथवा बाल मैत्री बाल बालिकाको अधिकार प्रत्यार्जन गर्नको लागि प्राप्त गर्नको लागि खास गरेर सचेतना कार्यक्रम चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। सचेतनाको लागि यो सरकारवाला नगरपालिका जस्तो शिक्षा शाखा त्यस्तै गरेर अरू वडा कार्यालय शिक्षा शाखा यिनीहरू सबैले यसरी राम्रो काम गर्नुपर्छ र हरेक विद्यालयहरूमा पनि बाल बालिकाहरूलाई जस्तो टोयलेटको कुराकानी छ त्यसमा चाहिँ राम्रोसँग उनीहरूले भेट्ने ठाउँमा टोयलेटको व्यवस्था गर्ने खाने पानी सरसफाइको बारेमा पनि उसलाई चाहिँ दिनुपर्ने आवश्यकता पर्छ। बाल मैत्री हुनको लागि स्वास्थ्य शिक्षा जस्ता कुरामा जोड दिनुपर्छ। गर्भवती भएदेखि बालबालिकालाई नियमित खोप लगायत सबै कुराहरू पूरा हुनुपर्ने र त्यसको लागि सबैको भूमिका महत्वपूर्ण रहेको बागलुङ नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य शिक्षामा नै जोड दिनुपर्छ र अब घरमा अनि समाजमा पनि जोड दिनुपर्छ। यसमा स्वास्थ्यका सूचकहरूमा पनि 13 सूचकहरू छन्। गर्भवती भएदेखि नै अनि बच्चा जन्मिसकेपछि अनि बच्चाका चाहिँ खोपका कुराहरू भए, खानाका कुराहरू भए, वृद्धि विकासका कुराहरू भए ती स्वास्थ्यमा राखिएको छ भने स्कुलका कुराहरूमा पनि स्कुलका पनि शिक्षा क्षेत्रमा पनि यसका सूचकहरू छन्। त्यसै गरिकन समुदाय स्तरले पनि चाहिँ यसलाई पालना गर्नुपर्ने सूचकहरू छन्। टोटल चाहिँ 51 सूचकहरू छन् र यी सबै चाहिँ स्वास्थ्य शिक्षा चाहिँ अब समाजले सबैले चाहिँ गर्दाखेरि हुने अब नगरपालिकाले ल्याएको बाल मैत्री नगर कार्यक्रम सफल बनाउन बालबालिकाको इच्छा तथा मनोभावना बुझेर अगाडि बढ्न सके मात्रै सफल हुने विद्यार्थीहरूको भनाइ छ। बागलुङमा चाहिँ बाल मैत्री नगरपालिका बनाउन एकदम चुनौतीपूर्ण कार्य रहेको छ। सम्पूर्ण बालबालिकाको मनोइच्छा बुझेर सम्पूर्ण बालबालिकाको चेतना सम्पूर्ण बालबालिकालाई सम्पूर्ण कुराले चेतनापूर्वक बनाएर उनीहरूको इच्छाहरू पूर्ति गरेर नै बाल मैत्री बनाउन सकिन्छ। हरेक विद्यालयमा गएर बालबालिकाको इच्छा चाहना केमा केन्द्रित छ त्यो सबै कुरालाई पुरा गर्नुपर्छ। नगरपालिकालाई बाल मैत्री बनाउन बाल मैत्री वातावरणलाई सहयोग पुग्ने काम भइरहेको र नगरको 14 वडामा बाल सञ्जाल समेत गठन भएको छ। दोस्रो चरणमा विद्यालयहरूमा बाल क्लब गठन तथा पुनर्गठनको काम अघि बढाइएको बताइएको छ। हाम्रो यो बागलुङ नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्ने उद्देश्यका साथ चाहिँ हामीले विभिन्न कार्यक्रमहरू त्यो बाल मैत्री वातावरणलाई चाहिँ सहयोग पुग्ने खालका कामहरू गरिरहेका छौँ र यसै गरी हामीले चाहिँ यो बागलुङ नगरपालिकाका 14 वडामा वडा स्तरीय बाल सञ्जाल गठन गर्ने काम सम्पन्न गऱ्यौँ। त्यसै गरी नगर स्तरीय बाल सञ्जाल पनि गठन गरिसकेका छौँ। त्यसै गरी सम्पूर्ण विद्यालयहरूमा चाहिँ बाल क्लबहरू गठन गर्नको लागि पनि उहाँलाई चाहिँ गठन अथवा पुनर्गठन गर्नुपर्ने छ भने पनि गठन गर्नको लागि 14 वडा रहेको नगरपालिकाभित्र 93 बाल विकास केन्द्र, 57 आधारभूत तहका विद्यालय तथा कक्षा 12 अध्ययन हुने 15 माध्यमिक विद्यालय छन्। त्यसै गरी निजी क्षेत्रका 22 विद्यालय सञ्चालनमा छन्। शिक्षाको 13 सूचक र बाँकी 38 गरी कुल 51 सूचक पूरा गर्नुपर्ने हुँदा यसलाई सफल बनाउन सबै सरोकारवालाको भूमिका जरुरी देखिन्छ। बाल मैत्री विद्यालय ती हुन् जहाँ बालबालिका रमाई रमाई विद्यालय जान्छन्। साथीभाइ र शिक्षकसँगको अन्तर्क्रियामा हाँसी हाँसी सिक्छन् र सिकेको कुरा व्यक्तिगत, पारिवारिक र सामाजिक व्यवहारमा उतार्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।